उपस्थित हुनुहुने सम्पूर्ण विश्वासीजनलाई सिलगढीबाट जय मसीह छ। जय मसीह। अब हामी परमेश्वरको वचनतिर जानेछौँ अनि त्यही त यो पालि अब यो कोभिड-19ले गर्दा ज्वारबारमा हामी भेटघाट हुन सकेनौँ। मैले हिजो तपाईँको अगाडि युएल 1 को 13-14बाट 2 को 12-13-14बाट मैले हिजो बोल्दै थिएँ तपाईँहरूसँग। यो समय चाहिँ युएलले जस्तो उपवास प्रार्थना बसेर डाको छोडेर विलाप गरेर प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई मैले राखेँ, तपाईँको अगाडि फास्टिङ प्रार्थनाको बारेमा राखेँ। साथसाथमा हामीले गन्तीको पुस्तकबाट हेर्दै थियौँ। गन्तीमा जब परमेश्वरले 3 व्यक्तिहरूलाई विशेष गरेर 3 व्यक्तिहरूलाई मार्नुपर्ने, 3 व्यक्ति अबियो दातान र कोरालाई मार्नुपर्ने र उनलाई सहायता गर्ने 250 जना मानिसलाई मार्नुपर्ने थियो र परमेश्वरले चाहिँ तर उनीहरूलाई त मारे 250 जना मानिसलाई त मारे लगभग 14,000 भन्दा बढी मान्छेहरूलाई मारेको कुराहरू मैले तपाईँलाई बताएँ। अनि त्यसमा चाहिँ हारूनले चाहिँ प्रायश्चित गरेर उपवास प्रार्थना बसेर हारूनले चाहिँ प्रार्थना गर्दाखेरि विपत्ति थामियो भन्ने कुराहरू मैले हिजो तपाईँको अगाडि गरेर यो समयमा चाहिँ सारा विश्वव्यापी मण्डलीले हामी पास्टरले, धर्मगुरुले, विश्वासीहरूले, साधारण विश्वासीले पनि हामीले उपवास प्रार्थना बस्नुपर्छ, हामी फास्टिङ बसेर रुनुपर्छ, हामीले विलाप गरेर प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू मैले राखेको छ। अनि उपवास प्रार्थनाले चाहिँ हाम्रो जीवनमा के कुराहरू दिँदछ, किन उपवास प्रार्थना छिटो सुनाइ हुँदछ भन्ने कुराहरू मैले हिजो तपाईँको अगाडि राखेको छु। र मैले हिजो तपाईँको अगाडि यो पनि राखेँ कि मेरो कुनै पनि शरीरको रोगहरू सबै 4-5वटा डरलाग्दो रोगहरू सबै रोगहरू चाहिँ उपवास प्रार्थना बसेर विलाप गरेर नै मेरो सबै रोगहरू निको भएको हो। र अहिले मेरो कुनै पनि शरीरमा यस्तो रोगहरू छैन। सबै मेरो रोगहरू चाहिँ विलाप गरेर रुएर प्रार्थना गरेर र उपवास प्रार्थना बसेर नै मेरो रोगहरू निको भएको भनेर मैले हिजो तपाईँको अगाडि राखेँ। र मेरो कसरी मैले 10 वर्षको अमेरिकाको भिजा मैले पाएँ। केवल मैले 45 दिनको भिजा मागेको थिएँ, तर परमेश्वरले मलाई 7 दिन फास्टिङ बस्नु लाउनु भयो होटलमा र 7 दिन होटलमा उपवास प्रार्थना बस्दाखेरि चाहिँ मैले 10 वर्षको अमेरिकाको मैले भिजा पाएँ भन्ने कुराहरू मैले तपाईँको अगाडि राखेँ। अनि मलाई कसरी परमेश्वरले 25,000 भेटी माग्नुभयो अनि परमेश्वरले मलाई 25,000 भेटी 7 दिनको फास्टिङ प्रार्थना अनि 25,000 भेटी मागेर मैले दिएपछि परमेश्वरले मलाई 10 वर्षको भिजा अमेरिकाको दिनुभयो। र अहिलेसम्म प्रभुको अनुग्रहमा 6 वर्ष समय जाने मौका पनि पाएँ भन्ने कुराहरू मैले हिजो तपाईँको अगाडि राखेँ। र तपाईँले आफ्नो मोबाइलहरूलाई यताउता नहलाइकन राम्रो सुन्नु होला। अनि मैले हिजो तपाईँलाई भनिराखेको थिएँ, तपाईँको फ्यामिलीमा, तपाईँको परिवारमा, तपाईँको काममा, तपाईँको लेनदेनको कुराहरूमा, थुप्रै कुराहरूमा अहिलेसम्म प्रार्थनाको उत्तर नआएको हुनसक्छ, छुटकारा नआएको हुनसक्छ। कतिजना व्यक्तिहरू प्रभुमा सायद तपाईँको आएको छैन होला, तपाईँको कतिजनाको रोगहरू निको भएको छैन होला, तपाईँको कतिजनाको नयाँ घरद्वारहरू बनेको छैन होला, कतिजनालाई ऋण लागेको होला, कतिजनालाई तपाईँको जीवनमा समस्याहरू होला, कतिजनाको बालबच्चाहरू छैन होला, कतिजनाको राम्रो परिवार फ्यामिली छैन होला। तर उपवास प्रार्थना जसले बस्दछ, उपवास प्रार्थना बसेर डाको छोडेर विलाप गर्दछ, त्यो घरमा कुनै पनि आलोले आउँछ, छुटकारा आउँछ, चङ्गाई आउँछ। अनि मेरो 25 वर्षको मैले मेरो जीवनमा कैयौँपल्ट 40 दिन, कैयौँपल्ट 21 दिन, कैयौँपल्ट 14 दिन, कैयौँपल्ट उपवास प्रार्थना बसेको छु। आज मेरो घरको, मेरो फ्यामिलीको चाहिँ 100% नै सबैजना मानिसहरू प्रभुमा आएको छ भनेर म भन्नु सक्छु। प्रियहरू, सबै मेरो तपाईँको घर प्रभुमा बाँचेको छैन भने, तपाईँको गाउँमा, तपाईँको सन्तानमा, तपाईँको फ्यामिलीमा प्रभुमा मानिसहरू बाँचेको छैन भने उनीहरू बाँचेन भने एक दिन उनीहरू नरक जान्छ, एक दिन उनीहरू हेल जान्छ। अनि त्यसको लेखा तपाईँले दिनुपर्ने हुन्छ। र उनीहरू प्रभुमा बाँचुन् भनेर विलाप गर्ने रुने समय प्रियहरू अहिले नै हो। अहिले नै हामीले विलाप गरेर रुएर उपवास प्रार्थना सहित चाहिँ हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू मैले हिजो पनि तपाईँलाई भने अनि आज पनि म तपाईँलाई भन्न चाहन्छु। केवल यो कोरोना भाइरस रोक्ने
परमेश्वर हुनुहुन्छ, तर हामीले विलापको साथमा, आँसुको साथमा, क्रन्दन र रोदनको साथमा हामीले प्रार्थना गर्नुपर्छ प्रियहरू। अनि जब हामी आँसु बसाउँछौँ, जब हामी विलाप गर्छौँ, हाम्रो विलापको प्रार्थनाले चाहिँ परमेश्वरले यो सबै भाइरसहरू पनि हटाउनुहुनेछ। साथसाथमा तपाईँ र मेरो कतिवटा प्रब्लम्सहरू होला जीवनमा, सम्हालिन सक्नु कतिवटा प्रब्लम होला, उपवास प्रार्थनाले चाहिँ प्रियहरू तपाईँको सम्पूर्ण प्रब्लमहरू, समस्याहरू समाधान भएर जानेछ। र म अझै एउटा गवाही तपाईँको अगाडि म बाँड्छु 40 दिन उपवास प्रार्थनाको बारेमा। 40 डेज उपवास प्रार्थना चाहिँ मत्ती 4 को 1 र 2 पदमा तपाईँले प्रभु यीशु मसीहले बाइबलमा 40 दिन उपवास प्रार्थना बस्नु भएको हामी देख्दछौँ। प्रभु यीशु मसीहले जब प्रभु यीशु मसीहले जब पानीको बाप्तिजम लिनुभयो, पानीको बाप्तिजम लिनुभएपछि उहाँले पवित्र आत्माको बाप्तिजम लिनुभयो। अनि त्यसको बादमा उहाँले तत्काल सेवाकाई सुरुवात गर्नु भएन। उहाँले सेवाकाई सुरुवात गर्नुभन्दा अगाडि उहाँले 40 दिन उपवास प्रार्थना बस्नुभयो। अनि प्रभु यीशु मसीहले 40 दिन उपवास प्रार्थना बस्नुहुँदाखेरि शैतानले उहाँलाई माथि डाँडामा लगेर परीक्षामा पारे। अनि त्यो डाँडा चाहिँ एकदमै डाँडा छ प्रियहरू। त्यो डाँडामा म 2 पल्ट पुगेको छु इजरायलमा। एकदमै अग्लो डाँडा छ। त्यो डाँडा चाहिँ एकदम डरलाग्दो डाँडा पनि छ। त्यो डाँडामा चाहिँ शैतानले प्रभु यीशु मसीहलाई परीक्षा गरेको थियो प्रियहरू। अनि म फिजिकली पनि त्यो डाँडामा पुग्न पाएको छु, यरुसलेम इजरायलमा प्रियहरू। त प्रभु यीशु मसीहले 40 दिन उपवास प्रार्थना सक्नु भएपछि उहाँ परीक्षित हुनुभयो, परीक्षामा विजयी हुनुभयो। अनि उहाँले आफ्नो जीवनमा सेवाकाई सुरुवात गर्नुभयो। प्रभु यीशु मसीहले हतारमा कहिले पनि सेवाकाई सुरुवात गर्नु भएन। उहाँले आफ्नो धर्मगुरुबाट तालिम प्राप्त गर्नुभयो, ट्रेन हुनुभयो 30 वर्षसम्ममा। त्यसको बादमा उहाँले पानीको बाप्तिजम लिनुभयो। पानीको बाप्तिजमको बादमा उहाँले पवित्र आत्माको बाप्तिजम लिनुभयो। पवित्र आत्माको बाप्तिजम लिनु भएपछि उहाँले 40 दिन फास्टिङ बस्नुभयो। र 40 दिन फास्टिङ बस्नु भएपछि चाहिँ उहाँले सेवाकाई सुरुवात गर्नुभयो। अनि पहिलो मिराकल चाहिँ काना सहरमा भएको थियो भन्ने कुरा तपाईँलाई थाहा छ। त अब बाइबलमा 40 दिन उपवास प्रार्थना बस्ने व्यक्तिहरूलाई हामी हेर्छौँ भने प्रियहरू मोसाले 40 दिन उपवास प्रार्थना बसेको थिए। प्रभु यीशु मसीहले पनि 40 दिन उपवास प्रार्थना बसे। एलियाले पनि 40 दिन उपवास प्रार्थना बसेको कुराहरू बाइबलभित्र प्रिय हामी पाउँदछौँ। तपाईँहरू पनि कैयौँजना मानिसहरू 40 दिन उपवास प्रार्थना बस्ने मानिसहरू पक्का पनि यहाँ हुनुहुन्छ। र तपाईँहरूलाई म प्रेरणा दिउँ, अहिलेसम्म तपाईँहरू को-कोले 40 दिनको उपवास प्रार्थना बस्नु भएको छ मलेसियामा? हात उठाउनुहोस् ल। म हेर्न चाहन्छु। अहिलेसम्म 40 दिन उपवास प्रार्थना बसेको छु भन्नेहरूले चाहिँ हात उठाउनुहोस् त। सुन्दै हुनुहुन्छ? म बसेको छु पास्टर बुवा। 40 दिन बस्नुभयो तपाईँले? हजुर पास्टर बुवा, म बसेको छु 40 दिन। अनि अहिले नि 40 दिनमै छु। तपाईँको शुभ नाम के हो? महिमा सुनुवा। ल महिमा सुनुवालाई हामी ताली बजाउँ। 40 दिन उपवास प्रार्थना बस्नुहुन्छ है। हामी 40 दिन उपवास प्रार्थना बस्ने महिमा सुनुवाको छोरीलाई हामी ताली बजाउने छौँ। धेरै व्यक्तिहरू बसेको छ। ल तपाईहरु फटाफट हात उठाउनुहोस् न। 40 दिन उपवास प्रार्थना बस्नेहरू को हुनुहुन्छ? अलि हेरौँ न। 1 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 7 जना। कतिजना बस्नुभयो? थुप्रो छ बस। 11, 12 जना, 13, 14 थुप्रो छ बस्नुभयो। 14 जना रे। ल 14 जनालाई ताली बजाउँ हामी सबैजना मिलेर। ल तपाईहरु ताली बजाउँ। धन्यवाद प्रभुलाई महिमा होस् कि तपाईहरु उपवास प्रार्थनामा हुनुहुन्छ। र म तपाईलाई एउटा 40 दिन उपवास प्रार्थनाको गवाही तपाईलाई बताउँ। विवाह गर्नुभयो अनि विवाह गर्नु भएपछि 1-1.5 वर्षको बादमा विशेष बुहारीको पेटमा चाहिँ प्रियहरू बच्चा आयो। अनि बच्चा आएपछि चाहिँ एक दिन उनी बिमारी पर्नुभयो। बुहारी चाहिँ बिमारी पर्नुभएपछि जो डाक्टरको लानु भएको थियो। अनि डाक्टरले चाहिँ त्यो भाइ र बुहारीलाई भन्नुभयो कि बुहारीको पेटमा चाहिँ बच्चादानीमा चाहिँ एउटा ट्युमर आएको छ। अहिले नै काटिहाल्यो भने त्यो ट्युमर अहिले नै निकालिहाल्यो भने चाहिँ राम्रो हुन्छ। तर आमा चाहिँ बाँच्छ, तर भित्र भएको बच्चा चाहिँ हामीले फ्याँक्नुपर्छ। ट्युमरसँगै बच्चा चाहिँ निस्किन्छ। र तर अहिले हामीले ट्युमर निकालेन भनेदेखिलाई चाहिँ
अहिले यो ट्युमर निकालेन भने चाहिँ भोलि पर्सि 9 महिनाको बादमा नानी जन्मिने बेलामा आमा मर्नु पनि सक्छ, नानी मर्नु पनि सक्छ ट्युमर ठुलो भएको कारणले गर्दाखेरि। र बेहतर अहिले नै त्यो ट्युमर निकाल्नुपर्छ शिशुमा त्यो बच्चा नानीबाट। र अहिले ट्युमर निकाल्दाखेरि चाहिँ आमा सेफ हुन्छ तर नानी पनि खतम हुन्छ भित्र, नानी पनि मिसक्यारेज हुन्छ, नानी पनि निकाल्नु पर्ने हुन्छ भनेर चाहिँ डाक्टरले सल्लाह दिएको थियो प्रियहरू। अनि म कहाँ आउनु भएको थियो त्यो भाइ र बहिनी, के गर्नुपर्ने अब अहिले ट्युमर निकाल्यो भने आमा चाहिँ सेफ हुन्छ र भोलि पर्सि गएर आमा चाहिँ बाँच्छ। तर अहिले ट्युमर निकाल्दाखेरि नानी पनि निकाल्नु पर्ने हुन्छ, नानी पनि 1.5 महिनाको नानी पनि नष्ट हुन्छ। तर भोलि पर्सि गएर 9 महिनाको बादमा नानी जन्मिने बेलामा चाहिँ ट्युमर ठुलो भएको कारणले गर्दा नानी नजन्मिनु सक्छ र नानीले गर्दा आमा पनि मर्नु सक्छ भनेर भन्नुभएको छ। र के सल्लाह दिने अब उनी मौका आएका थिए। अनि मैले भाइ र बहिनीलाई मलाई तपाईँले 2-3 दिन समय दिनु, म प्रार्थना गर्छु, म परमेश्वरसँग उपवास प्रार्थना बसिकन मात्र तपाईँलाई सल्लाह दिन्छु भनिकन मैले त्यसो भनेको थिएँ। अनि मैले नबन्दै केही समय उपवासहरू बसिकन परमेश्वरको आवाज मैले सुने। अनि प्रभुले मलाई यसरी भन्नुभयो, त्यो भाइ र बहिनीले चाहिँ 40 दिन उपवास प्रार्थना बसोस्, 40 डेज उपवास प्रार्थना बसोस्, म मिराकल गर्नेछु, म चङ्गाई गर्नेछु भनेर प्रभुले मसँग भन्नुभयो। अनि मैले केही दिन त्यो भाइ र बहिनीलाई बोलाएँ प्रियहरू। अनि बोलाएपछि मैले यसरी भने, भाइ र बहिनी तपाईहरु डाक्टर जानु पर्दैन, तपाईहरु कुनै पनि डाक्टरकोमा नजानु होला र अपरेसन गर्नु पर्दैन। प्रभुले भन्नुभएको छ तपाईँ दुईजना हस्बेन्ड र वाइफले 40 दिन उपवास प्रार्थना बस्नु भनेर भन्नुभएको छ र 40 दिन उपवास प्रार्थना बसेको मिराकल गर्नु भएको छ। केही भयो? आवाज आउँदैछ? होइन, ठिक छ बा, ठिक छ, अहिले मिलाए बा। ओके, त मैले त्यहाँदेखि दुईजना भाइ र बहिनीलाई 40 दिन उपवास प्रार्थना बस्नुको लागि उहाँलाई प्रेरणा दिए। अनि दुईजना बुढाबुढी हस्बेन्ड र वाइफले 40 दिन उपवास प्रार्थना दुईजना बुढाबुढीले गर्नुभयो। प्रेयर उहाँहरूले 40 दिन कम्प्लिट उपवास प्रार्थना बस्नुदाखेरि बिचमा गएर हामीले पनि उपवास प्रार्थना बस्नु सहायता गऱ्यौँ। हामीले पनि बिच गएर उहाँको लागि घरमा गएर हामीले प्रार्थना गऱ्यौँ। अनि दिन बित्दै गयो। दुईजना हस्बेन्ड र वाइफले एकदमै इमानदारीपूर्वक 40 दिन उपवास प्रार्थना सिधाउनु भयो। अनि त्यस बादमा पेटमा बुहारीको बच्चा बढ्दै गयो अनि अलमोस्ट 9 महिना पुग्यो। त्यो भित्रमा उहाँहरू कुनै पनि हालतले उनीहरू डक्टरको साथमा उहाँहरू जानु भएन, किनकि प्रभुले डक्टरकोमा नजानु भन्नुभएको थियो 40 दिन उपवास प्रार्थना बसेपछि। अनि नानी जन्मिने बेलामा म चाहिँ त्यसरी मेरो श्रीमतीसँग साउथ इन्डियाको यात्रातिर थिएँ, 6-7 स्टेटमा। अनि मैले भाइसँग सम्पर्क गरिबसेँ किनकि अब नानी जन्मिने बेला भएको छ। र नानी जन्मिने दिनको कुरा म तपाईँलाई बताऊँ। नानी जन्मिने दिन चाहिँ बुहारीलाई केही साह्रो भन्नुभयो, उहाँ नानी जन्मिनु नसकेर। अनि भाइले चाहिँ उहाँले त्यति बेला नर्सिङ होममा लानुभयो। नर्सिङ होममा लगेपछि चाहिँ भाइले बुहारीलाई आफ्नो वाइफलाई चाहिँ उहाँले एडमिट गर्नुभयो। मोबाइल निकै हल्लिँदैछ तपाईँहरूको। त त्यो दिन चाहिँ बुहारीलाई भाइले नानी जन्मिनु नसकेको कारणले गर्दाखेरि चाहिँ नर्सिङ होममा लानुभयो। र नर्सिङ होममा लगेपछि भाइ चाहिँ त्यो दिन पनि उपवास प्रार्थनामा हुनुहुन्थ्यो। म चाहिँ दक्षिण भारततिर थिएँ। भाइले मलाई पछाडि भन्नुभयो, उपवास प्रार्थना सहित नै बुहारीलाई उहाँले अस्पतालमा एडमिट गर्नु भएको थियो। अनि उहाँले भन्नुहुन्छ सबैभन्दा पहिला दुईजना नानीहरू चाहिँ लेबर रुम भित्र हालेको थियो। अनि नानीको आमाहरूले चाहिँ नानीलाई जन्म दियो, तर सिजर भएको थियो त्यो दुईजना नानीको आमाहरूको। अनि भाइले चाहिँ प्रार्थना गरिराखेको थिए। उहाँको श्रीमतीको टर्न आयो र श्रीमतीलाई फेरि लेबर रुममा लग्यो नानी जन्मदिनको लागि। अनि बाहिर चाहिँ भाइले अन्य भाषामा उपवास प्रार्थना सहितै प्रार्थना गरिरहनु भएको थियो। अनि केही समयको बादमा अचम्म तरिकाले एउटा नर्स आउनुहुन्छ। अनि नर्स आएर भन्नुहुन्छ कि मिस्टर तपाईँ एकदमै भाग्यमानी हुँदो रहेछ, तपाईँ लक्की हुँदो रहेछ, तपाईँको छोरी भएको छ भनेर चाहिँ नर्सले भन्नुहुन्छ त्यो प्रभुको दासलाई। अनि प्रभुको दासले सोध्नुहुन्छ खै मेरो छोरी, खै मेरो नानी भन्दाखेरि चाहिँ भित्रबाट डक्टरको हातमा नानी चाहिँ छ, डक्टरले नानी लिएर आउँदैछ भनिकन चाहिँ त्यो सिस्टरले चाहिँ हाम्रो चर्चको ब्रदरलाई चाहिँ इन्फर्म गर्नुभयो। अनि नर्मली नानी जन्मिसकेपछि जब नानी चाहिँ जन्मेको थियो, नानी एकछिनमा डक्टरले लिएर आउनुभयो। अनि डक्टरले लिएर आएपछि चाहिँ हाम्रो
मण्डलीको प्रभुको दासलाई नानी दिनुभयो अनि यसरी भन्नुभयो ब्रदर तपाईको जीवनमा चाहिँ एउटा ठुलो मिराकल भयो, तपाईको वाइफको जीवनमा ठुलो मिराकल भयो। तपाईको श्रीमतीले चाहिँ नेचुरली नानी जन्मायो, सिजर गर्नु परेन। अनि किन ढिलो भयो भन्दाखेरि चाहिँ तपाईको श्रीमतीको पहिलाको रेकर्ड अनुसार चाहिँ तपाईको श्रीमतीको पेटभित्र युटेरसभित्र चाहिँ एउटा ट्युमर थियो। तपाईको श्रीमतीको पहिलाको रेकर्ड अनुसार चाहिँ 9-10 महिना अगाडि चाहिँ ट्युमर थियो। अनि नानी जन्मिसकेपछि चाहिँ त्यो नानी कसरी जन्मियो त्यो पनि नेचुरल एकदमै मात्रामा नर्मल नानी जन्मियो। अनि नानी जन्मिसकेको बादमा चाहिँ हामीले त्यो ट्युमर खोज्यौँ पेटभित्र। त्यो ट्युमर चाहिँ हामीले युटेरसभित्र खोज्यौँ। तपाईँको श्रीमतीको धेरै खोज्यौँ हामी धेरैजना भएर खोज्यौँ, हामी 3-4 जना भएर। तर तपाईँको श्रीमतीको पेटभित्र चाहिँ हामीले ट्युमर पाएनौँ। अनि हामी एकदमै अचम्भित छौँ कि तपाईँको श्रीमतीको पेटभित्र कसरी ट्युमर हरायो भनेर चाहिँ डाक्टर आफै पनि छक्कै पर्नुभयो प्रेयरहरू। त आज त्यो नानी कमसे कम पनि आज यो घटना घटेको 20-22 वर्ष भयो। अहिले त्यो नानी चाहिँ धेरै ठुलो भएको छ। त्यो नानी एकदमै मात्रामा राम्रो भएको छ, राम्रो छ अनि पढिराखेको छ प्रेयरहरू। त 40 दिनको उपवास प्रार्थना हस्बेन्ड र वाइफले गर्दाखेरि चाहिँ प्रेयरहरू त्यो बहिनीको शरीरभित्र भएको, त्यो बहिनीको पेटभित्र भएको, युटेरसभित्र भएको त्यो बहिनीको ट्युमर पनि प्रेयरहरू हराएर गयो। हालेलुया। सुन्दै हुनुहुन्छ? हालेलुया। हजुर हजुर सुनिँदैछ। सुन्दै हुनुहुन्छ? हजुर सुनिँदैछ। हेलो सुनिँदैछ बासो सुनिँदैछ। अरूले सुन्नु भएको छ कि सुन्नु भएको छैन होला? सबले हालेलुया भन्नुहोस् त। हजुर हामी सुन्दैछौँ। हालेलुया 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 हालेलुया। ल त प्रियहरू 40 दिनको उपवास प्रार्थना बस्दाखेरि एउटा बहिनीको पेटभित्र युटेरसभित्र भएको ट्युमर हराएर गयो। 40 डेजको ट्युमर 40 डेजको फास्टिङ बस्दाखेरि यो हाम्रो मण्डलीमा भएको प्रियहरू कुरा हो। र म तपाईँलाई उपवास प्रार्थनाको बारेमा आजको यो टाइममा उपवास प्रार्थना बस्नुपर्छ। उपवास प्रार्थना बस्दाखेरि यो समस्याहरू समाधान भएर जान्छ। उपवास प्रार्थनाले नै ठुलो कामहरू हुँदछ हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो मण्डलीमा। उपवास प्रार्थना जुन मण्डलीले प्रेयर बस्दछ त्यहाँ शक्ति र सामर्थ्यको कुरा आउँदछ। उपवास प्रार्थना जुन पास्टरले बेसी मात्रामा गर्दछ, अगुवाले एउटा विश्वासित गर्दछ, उनलाई परमेश्वरले दान वरदानहरू दिनुहुन्छ। जुन व्यक्तिले उपवास प्रार्थना बेसी बस्नुहुन्छ परमेश्वरको शक्ति र सामर्थ्य उहाँको जीवनमा आइराखेको हुन्छ। जुन व्यक्तिले बेसी उपवास प्रार्थना बस्छ उनको जीवनमा शैतान आक्रमण भए तापनि तर शैतानले केही पनि हानि गर्न सक्दैन। जुन मानिसले बेसी उपवास प्रार्थना बस्छ उनको जीवनमा रोग कष्टहरू प्रेर आउँदैन। जुन मानिसले बेसी उपवास प्रार्थना बस्छ उनको काममा उनको जीवनमा सफलताको प्राप्त आउँदछ। त्यसकारणले गर्दा तपाईँहरू धेरैजना 13-14 जना भन्दा बेसी मात्रामा उपवास प्रार्थनामा यहाँ हुनुहुँदो रहेछ। परमेश्वरलाई महिमा होस्, किनकि उपवास प्रार्थनाले प्रेयर फास्टिङ प्रार्थनाले चाहिँ तपाईँ र मेरो जीवनमा ठुलो रिभाइभल, ठुलो जागृतिको कुरा प्रेयर ल्याउँदछ। ठुलो जागृतिको कुराहरू प्रेयर आउँदछ प्रेयर फास्टिङ प्रार्थनाको कारणले गर्दाखेरि। म तपाईँलाई उपवास प्रार्थनाको कैयौँ गवाईहरू प्रेयरमा तपाईँलाई म बाँडिराखेको छु। फास्टिङ प्रार्थनाको कैयौँ टेस्टिमनीहरू प्रेयरमा तपाईँको अगाडि बाँडिराखेको छु। अनि अहिले मसँग तपाईँले 21औं दिन उपवास प्रार्थनाको बारेमा यति बेला हामी हेर्नेछौँ। दानियलको च्याप्टर 9 हामी हेर्नेछौँ। बुक अफ दानियललाई हामी हेर्नेछौँ प्रेयर। सबैजनाले दानियलको पुस्तक च्याप्टर 9 खोल्नु होला। सबैजनाले खोल्नुभयो बाइबल? खोल्यौँ। ल दानियलको च्याप्टर 9 को म 1 देखि लिएर 6 सम्म यसरी पढ्दैछु। दानियलको प्रार्थना। आसुरसका छोरा दाराको प्रथम वर्षमा जो माली वंशका थिए र बेबिलोनी राज्यको शासक तुल्याएका थिए उनका राज्यकालको प्रथम वर्षमा म दानियलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार
धर्मशास्त्र बुझे चाहिँ कि यरुशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। यसकारण उपवास साथ भाङ्रा ओढेर खरानी घसी प्रार्थना र अन्तर्विधि गर्दै परमप्रभु परमेश्वरतर्फ म फर्के। मैले पाप स्वीकार गरी परमप्रभु मेरो परमेश्वरलाई प्रार्थना गरे। परमप्रभु महान र भययोग्य परमेश्वर जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ। हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ, हामी तपाईँको आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ, हामीले तपाईँको सेवक अगमवक्ताको कुरामा ध्यान दिएनौँ जसले तपाईँको नाममा हाम्रा राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए। प्रियहरू, यहाँ दानियल च्याप्टर 9 मा दानियलले एक दिन प्रियहरू प्रार्थना गर्दै गरेको हामी देख्दछौँ यहाँ। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ दानियलले प्रियहरू प्रार्थना बसेको छ, अझै बिन्ती गरेको छ। भाङ्राहरू ओढेर खरानी घसेर उहाँले उपवास प्रार्थना बसेको हामी देख्छौँ। यहोवाको पापहरू स्वीकार गरेको, आफ्नो जनको पापहरू स्वीकार गर्दै उहाँले उपवास प्रार्थना बसेको हामी देख्दछौँ। अनि दानियलले चाहिँ 21 दिनसम्म उपवास प्रार्थना बसेको प्रियहरू हामी देख्दछौँ। प्रियहरू, अब दानियलको 10 अध्यायलाई हामी हेर्नेछौँ। दानियलले देखेको एउटा मानिसको दर्शन भनेर 10 को 1 देखि पढ्दैछु म। फारसका राजा कोरेसको तेस्रो वर्षमा दानियललाई, जसलाई बेलतशजर भनिन्थ्यो, एउटा दर्शन दियो। यस दर्शनको सन्देश सत्य थियो र यो एउटा ठुलो लडाईँको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो। त्यस बेला म दानियलले 3 हप्तासँग शोक गर्दै रहे। मैले कुनै मिठो खाना खाइन, न मासु न दाग मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिन। प्रियहरू, दानियलले यहाँ 3 हप्ता भनेको 21औं दिनसम्म लगातार उपवास प्रार्थना बसेको छ र उसले केही पनि खाइन भनेर भनिन्छ। प्रियहरू, मैले केही पनि खाइन भनेर भनिन्छ। प्रियहरू, त उसले प्रार्थना गर्दै जाँदाखेरि अब केही दर्शनहरू देखेको छ र त्यो दर्शनको केही खण्डहरू चाहिँ यसरी म पढेर सुनाउन चाहन्छु तपाईँलाई। त अब म तपाईँलाई केही मात्रामा यसरी भन्दैछु। म दानियलले प्रियहरू यहाँ दर्शन देखेको थुप्रै 10 अध्यायमा छ प्रियहरू, र म तपाईँलाई म 12 पढ्न चाहन्छु। दानियल 10 को 12। तिमीले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समझ लगाएको र तिम्रो परमेश्वरको सामु आफैलाई नम्र तुलाएको पहिलो दिन देखियो र म दिनकै प्रत्युत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21औं दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहाँ रोकिए। अब म भविष्यमा तिम्रो मानिसलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। फेरि यहाँ एउटा अब गहिरो कुराहरू छ। यो भित्र फर्स्ट हेभन, सेकेन्ड हेभन एन्ड थर्ड हेभनको कुराहरू यही तपाईँले पाउनुहुन्छ। पहिलो स्वर्ग, दोस्रो स्वर्ग र तेस्रो स्वर्गको बारेमा तपाईँले यहाँ यो अध्यायबाट तपाईँले बुझ्न सक्नुहुन्छ। प्रियहरू, दानियलले 21 दिनको उपवास प्रार्थना बस्दै गर्दाखेरि दानियलले केही पनि प्रियहरू खाँदैन, यहाँ केही पनि खाँदैन। इभन दानियलले यहाँ तपाईँले हेर्दै जानुहुन्छ भने मृत्युल्य भएकोहरू छ। यहाँ यसरी देख्दछ 10 को 7 मा म दानियलले मात्र त्यो दर्शन देखे, मसँग भएका मानिसले त्यो देखेनन्। तर तिनीहरूलाई यति डर भयो कि तिनीहरू भागेर आफै लुके। यसकारण म त्यसमा दर्शन हेर्दैको अवस्थामा एक्लै छोडिए। ममा कुनै बल बाँकी रहेन, मेरो अनुहार मृत्युल्य पहेँलो भयो र म असहाय भए। फेरि दानियलले 21 दिनसम्म उपवास प्रार्थना बस्दाखेरि यो मान्छेको शरीर कमजोर भएको थियो, यो मान्छे एकदमै विक भएको थियो केही नखाँदाखेरि। अनि उसले दर्शन पनि कन्टिन्यू देखिराखेको थियो। अनि दर्शन देख्दै गर्दाखेरि अरूले त्यो दर्शन देख्न सकेन भन्ने कुराहरू लेखेका हामी पाउँछौँ। अनि यो मान्छे चाहिँ बेहोस भएर प्रियहरू लडेको थियो, बेहोस भएर यो मान्छे गिरेको थियो। प्रियहरू, बेहोस भएर यो मान्छे चाहिँ लडेको प्रियहरू थियो। अनि दानियल 21 दिनसम्म नखाँदाखेरि बेहोस भएर लडेको प्रियर हामी पाउँदछौँ यहाँ। अनि लडिसकेपछि चाहिँ यहाँ कोही एकजना व्यक्ति आउनुहुन्छ, याद गर्नुहोस्, कोही व्यक्ति आउनुहुन्छ। अनि यो मान्छेले चाहिँ
बिस्तारै मात्रामा दानियलसँग कुराकानी गर्दछ। हे अति प्रिय दानियल, बेहोस भएको बेला भाइ दानियल अलि लडेको छ उपवास प्रार्थना बस्दा बस्दा, अनि बेहोस भएको बेलामा एउटा व्यक्ति आएर भन्दछ, ए दानियल तिमी नडर, तिमी अति प्रिय दानियल तिमी नडर, बातचित गर्नु थालेको छ। अनि भन्दछ जुन दिनदेखि तिमीले 21 दिन उपवास प्रार्थना सुरुवात गर्यौ, तिम्रो पहिलो दिन उपवास प्रार्थनाको उत्तर, पहिलो दिन उपवास प्रार्थना बसेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नु भएको छ। फर्स्टले तिमीले प्रार्थना गर्यौ त्यही परमेश्वरले प्रार्थना सुन्नु भएको छ। र अहिले चाहिँ म तिम्रो प्रार्थनाको उत्तर लिएर म चाहिँ आउँदै थिएँ। तपाईँले राम्रो डानियल च्याप्टर 9 र 10 पढ्नु भने बुझ्नुहुन्छ। म प्रार्थनाको उत्तर लिएर आउँदै गर्दाखेरि चाहिँ बाटोमा मलाई फारस राज्य अथवा अहिलेको चाहिँ इरान देशको शैतानले मलाई रोकेर राख्यो। सुन्नुहोस् है, 21 दिनसम्म मलाई रोकेर राख्यो। म प्रत्येक दिन आउने कोसिस गरेँ। पहिलो दिन म आउने कोसिस गरेँ, मलाई शैतानले आउन दिएन। सेकेन्ड डेमा म आउने कोसिस गरेँ, मलाई शैतानले आउन दिएन। थर्ड डेमा आउने प्रयास गरेँ, पृथ्वीमा तिम्रो प्रार्थनाको उत्तर लिएर म आउन सकिनँ। फोर्थ डेमा आउने प्रयास गरेँ, म आउन सकिनँ। लगभग 20 दिनसम्म कन्टिन्यू शैतानले दानियलको प्रार्थनाको उत्तर लिएर आउँदै गरेको व्यक्तिलाई रोकेर राख्यो। यो व्यक्ति को थियो भन्दाखेरि यो चाहिँ ग्याब्रिएल थियो। प्रेयर तपाईँलाई थाहा छ 9 किसिमको स्वर्गदूतहरूमा ग्याब्रिएल दूतको काम चाहिँ परमेश्वरको सन्देशलाई लिएर आउने हो। हाम्रो प्रार्थनाको उत्तर लाने माथि र प्रार्थनाको उत्तर परमेश्वरबाट लिएर आउने एउटा स्वर्गदूतको नाम चाहिँ ग्याब्रिएल स्वर्गदूतहरूमा। तपाईँलाई थाहा छ पहिलो स्वर्ग, दोस्रो स्वर्ग र तेस्रो स्वर्गको बारेमा मैले तपाईँलाई पहिला बताएको छु। पहिलो स्वर्ग चाहिँ जहाँसम्म चिलहरू उड्न सक्छ, जहाँ हावाजहाज उड्न सक्छ, त्यहाँसम्म पहिलो स्वर्ग भनेर प्रियहरू हामी भन्दछौँ पहिलो स्वर्ग। दोस्रो स्वर्ग चाहिँ जहाँसम्म उपग्रहहरू जानु सक्दछ, प्लानेटहरू जहाँसम्म छ प्रियहरू, त्यो प्लानेटहरूमा चाहिँ साइन्टिस्टहरूले चाहिँ विभिन्न किसिमको अन्तरिक्ष यानहरू पुर्याउँदछ प्रियहरू। अझै माथि प्रियहरू प्लानेटहरू, जहाँ 9 किसिमको प्लानेटहरू छ, त्यसलाई चाहिँ सेकेन्ड हेभन भनेर भनिन्छ, दोस्रो स्वर्ग भनिन्छ प्रियहरू। त्योभन्दा अझै माथि प्रियहरू एउटा स्वर्ग छ, अझै माथि एउटा स्वर्ग छ, त्यहाँ चाहिँ मिडल प्याराडाइस छ भनेर पनि मैले पहिला तपाईँलाई सिकाएँ। पास्टर पाउल योजनले सिकाएको छ। त्यो तेस्रो स्वर्गमा चाहिँ प्रियहरू मिडल प्याराडाइस भन्ने छ। त्यो मिडल प्याराडाइस भन्ने ठाउँमा चाहिँ अहिलेसम्म मरिगएका मानिसहरूको आत्मा चाहिँ त्यहाँ परमेश्वरले राख्नु भएको छ भन्ने कुराहरू तपाईँलाई प्राय यो बुझ्नु भएको छ प्रियहरू। अब परमेश्वर चाहिँ पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग तिनै जग्गामा उहाँ बस्नुहुन्न। तेस्रो स्वर्ग भन्दा अझै माथि छ। उहाँ परमेश्वरको सिंहासन, परमेश्वरको मन्दिर भनेर लेखेको हामी प्रेयर पाउँदछौँ। परमेश्वरको पवित्र वासस्थान भनेको हामी पाउँदछौँ। परमेश्वर चाहिँ अलग्गै बस्ने एउटा ठाउँ छ प्रेयरहरू। परमेश्वर चाहिँ बस्ने ठाउँ एउटा अलग्गै ठाउँ छ। त्यहाँ चाहिँ दानियलको 21 दिनको उपवास प्रार्थना चाहिँ त्यहाँ पुग्यो प्रेयर, त्यहाँ पुग्यो। पृथ्वीमा दानियलले 21 दिन प्रार्थना गरेको त्यो सबै प्रार्थनाहरूमा पुग्यो प्रेयर। इभन त्यो प्रार्थनाको उत्तर लिएर आउने ग्याब्रिएल दूतले भन्दछ, जुन दिन तिमीले उपवास प्रार्थना सुरुवात गर्यो, फर्स्ट डे तिम्रो उपवास प्रार्थना, पहिलो दिनै तिम्रो उपवास प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले दिनु भएको हो। र म चाहिँ तिम्रो प्रार्थनाको उत्तर लिएर आउँदै थिएँ तल पृथ्वीमा, तर मलाई बाटोमा रोक्यो। यो बाटोमा कसले रोक्यो भन्दा फारस देश भनेको छ दानियलको च्याप्टर 9-10 मा। फारस भनेको छ अहिलेको इरान देशको शैतानले रोकेर प्रेयर राख्यो। सेकेन्ड हेभनमा चाहिँ प्रेयर, थर्ड हेभन, सेकेन्ड हेभनमा चाहिँ सबै घाम, जुन र ताराहरू, विभिन्न किसिमको प्रेयरहरू त्यहाँ प्लानेटहरू छ। अनि तपाईँलाई याद रहोस्, यो संसारमा जति बेसी शैतान छ, त्योभन्दा बढी मात्रामा शैतान चाहिँ माथि सेकेन्ड हेभनमा बस्दछ। शैतान चाहिँ माथि छ। तपाईँले राम्रो याद गर्नुहोस् है। यो कुरा बुझ्नु भयो भने तपाईँले धेरै प्रार्थना गर्नु सक्नुहुन्छ। यो कुरा बुझ्नु भएन भने तपाईँ प्रार्थना गर्नु सक्नुहुन्न।
माथि हाम्रो प्रार्थनाको जो उत्तर छ परमेश्वरले जहिले पनि हामीलाई दिनुहुन्छ। हाम्रो 2 मिनट हाम्रो 10 मिनटको प्रार्थना उत्तर पनि परमेश्वरले दिन चाहनुहुन्छ र भने दिनुहुन्छ। अनि माथिबाट स्वर्गदूत छ जहिले पनि प्रार्थनाको उत्तर लिएर माथिबाट तल झर्नुहुन्छ, तर बीच बाटोमा रोकिन्छ। किन रोकिन्छ भन्दाखेरि सेकेन्ड हेभनमा चाहिँ शैतानको अखडा छ, एकदमै डरलाग्दो शैतानहरू छ। अनि परमेश्वरको दूतले ग्याब्रिएल दूतले हाम्रो प्रार्थनाको उत्तर तल लिएर पृथ्वीमा आउँदै गर्दा बाटोमा आउनु सक्दैन, ऊ बाटोमा रोक्छ, बाटोमा रोकिनु पर्छ। ऊ शैतानले आउनु दिँदैन, उनलाई आउन दिँदैन। अनि हाम्रो प्रार्थनाको धेरैवटा उत्तर अहिले माथि रोकिएको प्रियहरू छ, तल आउनु सकेको छैन प्रियहरू। त यहाँ 21 दिनको बादमा यहाँ भन्दछ, ग्याब्रिएल दूतले यसरी भन्दछ, 10:12 पदमा यसरी भन्दछ, तिनले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफूलाई नम्र तुलाएको पहिलो दिन फर्स्ट दिनदेखि नै तिम्रो शब्दहरूको सुनाइ भएको छ र म तिनकै प्रत्युत्तरमा आएको छु। तर फारस राज्यको राजकुमारले मलाई 21 दिनसम्म विरोध गर्यो। तब प्रधान दूतहरू मध्ये एकजना मिखायल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहाँ रोकिएँ। ग्याब्रिएल दूतलाई फर्स्टमै आउनु हो, पहिलो दिन पनि आउनु कोसिस गरेको, दोस्रो दिन पनि आउनु कोसिस गरेको, तेस्रो दिन पनि आउनु कोसिस गरेको फेरि ग्याब्रिएल दूत चाहिँ प्रार्थनाको उत्तर दिएर, तर शैतानले रोकेर राख्यो बाटोमा। ग्याब्रिएल दूत र प्रेरितहरू इरान देशको शैतानको बीचमा युद्ध भइरह्यो। ग्याब्रिएल दूत तल आउन सकेन। ग्याब्रिएल दूतले त्यो इरान देशको त्यो शैतानलाई जितेर तल आउन सकेन फेरि ग्याब्रिएल दूत। अनि अन्तिम दिनमा 21 दिनको रहस्य कुरा छ, ग्याब्रिएललाई सहायता गर्नको लागि चाहिँ माइकल दूत आए। ग्याब्रिएललाई सहायता गर्नको लागि चाहिँ माइकल दूत आयो, बाइबलले भन्दछ। अनि ग्याब्रिएल दूत र माइकल दूत आएर ग्याब्रिएल दूत र माइकल दूत भएर चाहिँ त्यो इरान देशको शैतानलाई जिते, परास्त गरे। अनि अन्तमा गएर 21 दिनमा चाहिँ प्रियहरू ग्याब्रिएल दूत चाहिँ प्रार्थनाको उत्तर लिएर यहाँ तर दानियल भएकोमा प्रियहरू आए। त यो कुरा तपाईँ र मैले विश्वको मण्डलीले यो च्याप्टर 9 and 10 बुझ्यो भनेदेखिलाई प्रेरितहरू र उता गएर प्रेरितको पत्र तपाईँलाई सिलास र पाउलको प्रार्थनाको कुराहरू तपाईँले राम्रो बुझ्नुभयो भने राम्रो हो प्रेरितको पुस्तकमा। र यो च्याप्टर 9 र 10 दानियल राम्रो बुझ्नुभयो भने संसारमा सबैजना मान्छे प्रेयर वारियर हुन्छ। आज मान्छेहरू किन प्रार्थना गर्नु नसकेको कारण चाहिँ प्रार्थनाको रहस्य नबुझेर, फास्टिङ किन बस्नु नसकेको भन्दाखेरि चाहिँ उपवासको रहस्य नबुझेको कारणले गर्दाखेरि। त आज 14-15 जना तपाईँहरू 40 दिनको उपवासमा हुनुहुन्छ, एकदमै तपाईँलाई बधाई छ। परमेश्वरले तपाईँलाई यो केही शिक्षा पनि दिँदै हुनुहुन्छ। फेरि एउटा म तपाईँलाई कुरा भन्नु, दानियलले 1 दिन उपवास प्रार्थना बस्नुभयो, उत्तर आएन, तर पनि उनी उपवास प्रार्थना ब्रेक गरेन। 2 दिन उपवास प्रार्थना बस्नुभयो, दानियलको उपवास प्रार्थनाको उत्तर आएन, तर दानियलको उपवास प्रार्थना ब्रेक गरेन। दानियलले 3 दिन उपवास प्रार्थना बस्यो, उत्तर आएन, तर उसले प्रार्थनालाई ब्रेक गरेन। दानियलले 10 दिनसम्म उपवास प्रार्थना बस्यो, उत्तर आएन, उसले प्रार्थना ब्रेक गरेन, निराश भएन। इभन दानियलले 20 दिनसम्म उपवास प्रार्थना बस्यो, उत्तर आएन, तर पनि दानियलले उपवास प्रार्थना ब्रेक गरेन। तर 21 दिन कन्टिन्यू उपवास प्रार्थना बस्दै गर्दाखेरि दानियल बेहोस भएर लडे। मान्छे चिचाउँदा कराउँदा रुँदाखेरि मान्छे लड्छ। तपाईँहरूलाई म अहिले सोधिराखेको छु, मलाई उत्तर दिनु होला। अहिलेसम्म उपवास प्रार्थना बस्दा रुँदा थाकेर गर्लाम गुडुम लडेको, तपाईँहरू बेहोस भएको, फास्टिङ बसेर को हुनुहुन्छ होला? हात उठाउनुहोस् त प्लिज। अनम्युट गरिकन हात उठाउनुहोस् है एकछिनको लागि। कोही हुनुहुन्छ उपवास प्रार्थना बस्नु भएर प्रार्थना गर्दा बेहोस भएको, भोकले लुएर कराएर बेहोस भएको को हुनुहुन्छ यहाँ?
त्यो हात उठाउनु पर्यो अब देख्ने गरीले। कोही हुनुहुन्छ बेहोस भएर मर्नु भएको? हजुर लडेको त छैन पास्टर। खानु भएर बेसी खानु भएर कि निद्राले लड्नु भयो? त्यस्तो त होइन। तपाईँ धेरैजना फास्टिङ बस्नु भएको छ। कोही हुनुहुन्छ तपाईँहरू यहाँ उपवास प्रार्थना बसेर रुँदा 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 थाकेर भोग्ने गर्लाम गुरु लड्नु भएको कोही हुनुहुन्छ यहाँ? खै जवाब आएन हौ, साउन्ड छैन। कोही हुनुहुन्छ म तपाईँको चेहरा देख्न चाहन्छु उपवास प्रार्थना बस्दा बस्दा रुँदा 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 चिचाउँदा चिचाउँदा गर्लाम गुरुम लडेको कोही हुनुहुन्छ यहाँ डानियल जस्तो जेबीमा? कहीँबाट आवाज के कसो छैन रहेछ पास्टरको पहिलो कोही लडा छैन रहेछ अहिलेसम्म हात उठेन के के कसो हौ? ल अब इमान्दारी भाइ पास्टर रत्नजीले इमान्दारी पूर्वक भन्नुभयो। अब ठिकै छ, अर्को पालि आएर कुराकानी गर्दै गरौँला फेरि पनि। किन लड्नु भएन? म चाहिँ प्रियहरू म जीवनमा एकपल्ट लडेको छु। आजभन्दा 20-21 वर्ष अगाडि 3 दिन लगातार उपवास प्रार्थना बसेको म 3 दिन 3 रात केही नखाइकन केवल पानी मात्र उपवास प्रार्थना बसेर रुकै म तालामाथि मेरो दार्जिलिङ रङ्गित मजुवाको हो, मेरो पुरानो घरमा तालामाथि त 20-21 वर्ष अगाडिको कुरा हो। म 3 दिन लगातार उपवास प्रार्थनामा रुँदै दिन रात रुँदै प्रार्थना गर्दाखेरि चाहिँ प्रेयर केवल पानी मात्र खाएर प्रार्थना गर्दा 3 दिनको आफ्टरनुनमा चाहिँ म लडेको छु प्रेयर। म बेहोस भएर लडेको छु। सुन्नुहोस् है, उपवास प्रार्थना बसेर खाली पेटमा रुँदा म चाहिँ प्रेयर लडेको छु। अनि त्यति बेला चाहिँ मेरो श्रीमती आउनु भएर मलाई छिटो जुसहरू खुवाउनु भएको, श्रीमती आउनु भएर मलाई केही फ्रुटहरू खुवाउनु भएको छ। प्रियहरू मलाई थाहा छ म चाहिँ लडेको छु प्रियहरू उपवास प्रार्थना 3 दिन 3 रात कन्टिन्यू उपवास प्रार्थना बसेर रुँदा म चाहिँ लडेको छु प्रियर। हाम्रो एकजना दार्जिलिङमा एकजना अगुवाले 10 दिनको कन्टिन्यू उपवास प्रार्थना बस्दाखेरि 10 दिन र 10 रातको कन्टिन्यू उपवास प्रार्थना बस्दाखेरि उहाँ चाहिँ 10 दिनमा लड्नु भएको छ, बाथरुममा गिर्नु भएको, बेहोस हुनु भएको छ। आई डोन्ट नो ज्वार बारुमा, आई डोन्ट नो मलेसियामा तपाईहरु उपवास प्रार्थना बसेर रुँदा लड्नु भएको छैन रहेछ। अब लड्नुको लागि त उपवास प्रार्थना बस्नु पनि मिलेन। तर म तपाईलाई एउटा अनुभवको कुरा म तपाईलाई बताइराखेको छु है, अनुभवको कुराहरु। प्रियहरू यहाँ दानियल चाहिँ उपवास प्रार्थना बस्दा यो मान्छे 21 दिनमा प्रियहरू लड्यो। यो मान्छेले उपवास प्रार्थना रोकेन, यो मान्छेले फास्टिङ रोकेन। यो मान्छे जबसम्म परमेश्वर आउनुहुन्न, जबसम्म स्वर्गदूत आउनुहुन्न मेरो प्रार्थनाको उत्तर लिएर म उपवास प्रार्थना तोड्नेवाला छैन। यो मान्छेले उपवास प्रार्थना प्रियहरू तोडेन। फाइनली गएर उनको उपवास प्रार्थनाको उत्तर लिएर ग्याब्रिएल दूत 21 दिनमा आउनु भयो। 20 दिन अगाडि नै आउनु सक्थ्यो ग्याब्रिएल दूत। ग्याब्रिएल दूत चाहिँ 1 दिनमै आउँदै हुनुहुन्थ्यो, 2 दिनमै आउँदै हुन्थ्यो, 3 दिनमै आउँदै हुन्थ्यो। एभ्री डे ग्याब्रिएल दूतले ट्राई गर्दै थियो तल माथिबाट परमेश्वरले जाऊ ग्याब्रिएल, मेरो छोरा तल डानियल रोइरहेको छ, मेरो छोरा डानियल तल चिचाइराखेको छ, मेरो छोरा डानियलले उपवास प्रार्थना सहित केही नखाइकन प्रार्थना गर्दैछ, जाऊ प्रार्थनाको उत्तर लगेर भनेर परमेश्वरले पहिलो दिन जहाँ शैतानको अखाडा छ, जहाँ चाहिँ दुष्टको अखाडा छ, दुष्टहरू त्यहाँ लामितान त्यहाँ बसेको छ माथि, तिनीहरूले चाहिँ दानियलको प्रार्थना तल आउनु नदिनको लागि ग्याब्रिएल दूतलाई चाहिँ रोकेर राख्यो। 21 दिनसम्म रोकेर प्रेयर राख्यो। ग्याब्रिएल दूत त कन्टिन्यू आउनु चाहेको माथिबाट, तर शैतानले तल प्रार्थनाको उत्तर आउनु दिएन। प्रेयर प्रभुलाई धन्यवाद। लास्टमा गएर माइकल दूत परमेश्वरले माइकल तिमी जाऊ, मेरो दूत ग्याब्रिएल दूतलाई रोकेर राखेको छ 21 दिनसम्म। दानियल तल पृथ्वीमा कराइराखेको छ, चिचाइराखेको तल जानु दिएको छैन बाटोमा शैतानले, तिमी जाऊ भनेर माइकल दूतलाई पठाएपछि माइकल दूत चाहिँ वारियर अफ डार्कनेस भनिन्छ, लडाईँ गर्ने। माइकल दूतसँग त थुरथुर छ, दृष्टिपट थुरथुर हो, अरू दूतसँग टक्कर गर्छ
लुसिफरले अरू दूतसँग टक्कर गर्छ तर माइकल दूतसँग चाहिँ यसले कहिले पनि जिन्दगीमा टक्कर गर्न सक्दैन प्रेयर हालेलुया हालेलुया प्रेयर माइकल दूतसँग चाहिँ लुसिफर दूतले कहिले पनि टक्कर गर्न सक्दैन अनि माइकल दूत चाहिँ वारियर अफ डार्कनेस हो अन्धकारसँग लड्ने हो प्रेयर अन्तमा गएर 21 दिनमा चाहिँ माइकल दूत र ग्याब्रिएल दूत दुईजना भारतीय शैतानलाई सत्यानाश गरे प्रेयर फारस देशको शैतानलाई सत्यानाश गर्यो अनि अन्तमा प्रार्थनाको उत्तर चाहिँ प्रेयर आइपुग्यो पृथ्वीको प्रेयर तपाईले याद गर्नु पर्यो मण्डली अगुवाजनहरु याद गर्नु पर्यो तपाईले उपवास प्रार्थना बस्नु हुँदाखेरि चाहिँ उपवास तर पृथ्वीमा बस्नु रियलीमा बस्नुस् तपाई प्रेयर रियली बस्नु साच्चै बस्नुस् तपाई केही नखाइ बस्नुस् अनि सक्दो उपवास प्रार्थना बसेको दिन चाहिँ तपाईको कोठामा बसेर घोडामा बसेर साच्चै प्रार्थनामा टाइम बिताउनुस् अब तपाईको कम्पनी तपाईको काम छ त्यो म जान्दछु तर बेलुका बेलुका फर्केर आएर तपाई 1.5 घण्टा उपवास प्रार्थना बसेर यहाँ दानियलको 21 दिनको उपवास प्रार्थना प्रेयर 21 दिनको उपवास प्रार्थनामा अन्तमा चाहिँ प्रार्थनाको उत्तर लिएर प्रेयर ग्याब्रिएल दूत आएको छ अनि म तपाईलाई प्रेरणा दिउ अन्तमा गएर 21 दिनको बादमा दानियलको प्रार्थनाको उत्तर आयो शैतानलाई खतम गरी माइकल दूत र ग्याब्रिएल प्रार्थनाको उत्तर आयो फेरि तपाईहरु धेरैजनाको उपवास प्रार्थनामा यहाँ हुनुहुन्छ तपाईको उपवास प्रार्थनाको उत्तरहरू उपवास बस्दा बस्दै नआउनु सक्छ प्रियहरू माथि शैतान छ त्यसले रोक्नु सक्छ तर याद गर्नुस् तपाईले उपवास प्रार्थना नतोड्नुहोला तपाईको एक जनाको उपवास प्रार्थनाको उत्तरहरू परमेश्वरले दिनुहुनेछ हालेलुया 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 प्रियहरू यति बेला मैले बोल्दै जाँदाखेरि केही प्रभुले मलाई प्रकाशहरू पनि दिँदै हुनुहुन्छ तपाईहरु जतिजना यहाँ लिसनर हुनुहुन्छ तपाईहरु यहाँ जतिजना सुन्दै हुनुहुन्छ तपाईहरु कतिजनाको चाहिँ एकदमै नाइटोमा पेटमा कोही बेला डरलाग्दो पेन हुन्छ नाइटो डरलाग्दो दुख्छ भन्ने कुरा प्रभुको आत्माले मलाई बताइरहनु भएको छ है हिजो चाहिँ मलाई लोनको बारेमा प्रभुले बताउँदै हुनुहुन्थ्यो तपाईको कतिजनाको चाहिँ स्पेशली दिदी बहिनीलाई यो इङ्गित प्रभुले गर्दै हुनुहुन्छ तपाईहरु यहाँ सुन्दै हुनुहुन्छ या तपाईको घरमा कसैको एकदमै डरलाग्दो पेट कट खाने नाइट्रोको पनि कट खाने एउटा बिमार प्रभुले मलाई देखाउँदै हुनुहुन्छ है राइट नाउ तपाईहरु कोही हुनुहुन्छ यहाँ ल यति बेला तपाईहरुको जसको पेटमा पेट दुख्दैछ तपाईले हात राख्नु ल यति बेला ल म सबैको लागि अहिले नै म प्रार्थना गर्न गइराखेको छु ल अनि हामी सबै जना सुन्नेहरूले पनि प्रार्थना गर्नेछौँ ल सबैजनाले आफ्नो पेटमा हात राख्नु होला जसको दुखिराखेको छ अनि अरू नदुख्नेले आँखा चिप गर्नु होला नासरत शक्तिशाली नाउँमा राइट नाउ प्रभु यति बेला म पिता पुत्र पवित्र आत्माको नाउँमा मलेसियामा जुन छोरा र छोरीहरूको पेटमा नाइटो अनि नाइटोको मुनि पेट दुख्दछ येशू ख्रीष्टको नाउँमा एक दुष्ट अन्धकारको सारा आत्मा यशाया 54 को 17 पदमा तेरो हात हतियार टुक्रा टुक्रा भएको घोषणा गर्छु म अय्युब 18 को 5 मा तेरो बत्ती निभेको घोषणा गर्छु जुन छोरीको पेटमा दर्द छ राइट नाउ प्रभु अहिले तपाईको वचनले भन्छ वचनसँग 107 को 20 मा जिउँदो परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ र रोग कष्टको पार्नुहुन्छ याकूब 5 को 13 ले भन्छ धर्म कुरा तेल घसेर प्रार्थना गर्नु विश्वासको प्रार्थनाले बिमारी निर्गाउनेछ तपाईको परमेश्वर प्रभु तपाईको वचनले भविष्य यीशुले क्रुसमा बोगाएको रोग कष्ट निर्गाउनेछ ए दुष्ट अन्धकारको फौज पेट दुखाउने आत्मा यो छोराको जीवनबाट यो बहिनीको जीवनबाट जहाँ पनि रोग छ यीशुको नाममा तल म निस्किजाने हुकुम गर्छु खबरदार तैँले यो छोरीलाई यो छोरामाथि आक्रमण गरेर ख्रीष्टको महिमा तैँले रोक्न पाउने छैनस् येशू ख्रीष्टको नाममा पेट दुखाउने सारा आत्मा तलब 32-19 वचनको चाबी यस वेशको चाबी प्रकाश 1:28 को चाबीले बाँधेर अर्ध लोकमा तलब जानेको गर्छु अर्ध लोकमा तलब जानेको गर्छु राइट नाउ अहिले नै म तलाई ए पेट दुखाउने स्पिरिट तो निस्कियो पेटहरुबाट right now come on right now in the mighty name of Jesus निस्कि अनि तो अर्ध लोकमा जा
प्रभु तपाईँको वचन हेर, तपाईँको वचन यहाँ 32:27 भन्छ म जीवधारको परमेश्वर हुँ, ममा कुनै कुरो असम्भव छैन। वचनसँग 137 को 86 को 10 भन्छ जे त परमेश्वर एक्लै अचम्मको कामहरू गर्नुहुन्छ। लुकाएको 37:29 भन्छ ख्रीष्ट यीशुमा कुनै कुरो असम्भव छैन। प्रभु यति बेला याकु 6:7 तपाईँको अधीनमा बसेर दुष्टको सबै शक्तिहरूलाई म इन्कार गर्छु, यीशुको नाममा डाँट्छु, म हपार्छु। प्रभु तपाईँको रगत आज 2019 वर्ष गरी कल्भरीको क्रुसमा जो तपाईँले रगत बगाउनु भयो, यो रगत यो छोरीको जीवनमा, यो छोराको जीवनमा अनि सुन्ने एक जन्म म रिलिज गर्छु, राइट नाउ म रिलिज गर्छु। हालेलुया। ओ रिदम बाबा निखुरीमा सन्द्रा हालेलुया, सिंखरामा सन्द्रा हालेलुया, तुइलबसा रिदम बाबा निखुरीमा सन्द्रा हालेलुया। प्रभु तपाईँको रगत यहाँ बसिराखेको प्रत्येक उपवास बस्ने 13-14 जना नानीहरूमाथि तपाईँको रगत म छर्किन्छु। जसले फास्टिङ बसिराखेको छ एकको जीवनमा तपाईँको रगत म छर्किन्छु। प्रभु धन्यवाद तपाईँले छोराछोरीलाई छुनु भएको लागि अब मिराकल आशिषकर्म गर्नुहुनेछ अनि यहाँ गवाई बाँड्नेछ र महिमा बढाउनेछ। धन्यवाद प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाममा आमेन। धन्यवाद। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद चढाउँ ल। प्रियहरू, तपाईको कयौं प्रार्थनाको उत्तरहरू अहिलेसम्म आएको छैन, कयौं प्रार्थनाको उत्तर तपाईँले पाउनु भएको छैन। मैले हिजोदेखि भन्दैछु तपाईँलाई ऋण लागेको छ, कतिजनाको घर बनाउनु सक्नु भएको छैन, कतिजनाको घरमा वाइफको प्रब्लम छ, कतिजनाको हस्बेन्डको प्रब्लम छ, कतिजनाको घरमा आमा बाउसँग प्रब्लम हुन्छ, तपाईँको कतिजनाको मण्डलीमा प्रब्लम छ। प्रेयरहरू तपाईँको उपवास प्रार्थना बस्नुहोस्, 7 दिन 14 दिन 21 दिन 40 दिन उपवास प्रार्थना बस्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थनाबाट अचम्मको काम अद्भुत कुरा गर्दै लानुहुनेछ। हालेलुया, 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 हालेलुया। प्रभुलाई महिमा प्रियहरू मेरो गवाई बताउँ तपाईँलाई। आज 20-21 वर्ष अगाडिको कुरा हो प्रियहरू, 20-21 वर्ष अगाडि सिलगढीको कुरा म तपाईँलाई गरिरहेको छु। 20-21 वर्ष अगाडि लगभग हाम्रो सिलगढीमा हाम्रो प्राय जस्तो मण्डली चाहिँ आदिवासीहरू सन्तानी मण्डलीहरू छ। प्रियहरू, आदिवासी सन्तानी भनेको तपाईँहरू बुझ्नुहुन्छ, उनीहरू धेरै गरिब हुन्छन्, अशिक्षित पनि हुन्छन्, उनीहरू एकदमै मात्रामा चाड रक्सीहरू खान्छन् अनि उनीहरूको एजुकेसनमा धेरै कमजोरी हुन्छ। इन्डियामा प्रायः जस्तो आदिवासी सन्तानीहरूको अवस्था त्यस्तै नै छ। प्रियहरू, अनि हाम्रो मण्डलीमा 20-21 वर्ष अगाडि प्राय आदि सन्तानीहरू प्रभुमा आए, 13 जना सन्तानीहरू प्रभुमा प्रेयर आए, तर उनीहरू चाहिँ माटोको घरमा बस्ने। प्रेयर माटोको घर, उनीहरूको घरभित्र बस्दाखेरि बस्ने जग्गा नहुने, उनीहरूको घरको छानाहरू पनि माटो, पनि माटो, तपाईँको बस्ने जग्गा पनि सबै माटोको घरहरू थिए। प्रेयर इभन हाम्रो 2 सन्तानीहरूको सन्तानी पास्टरको घर पनि प्रेयर माटोको प्रेयर थिए। प्राय 21 वर्ष अगाडि प्रेयरहरू हाम्रो उपवास प्रार्थना चलिरहन्थ्यो अनि एक दिन परमेश्वरले मसँग बोल्नुभयो, छोरा मेरो मण्डलीको सबै मानिसहरूको घरमा म समृद्धि ल्याउन चाहन्छु, उनीहरूको घरमा म उनीहरूको घर नयाँ घरमा दिन चाहन्छु, घरमा राम्रो दिन चाहन्छु, तर तिमीहरूले एउटा टिम बनाएर एउटा दलको घरमा गएर तिमीले बिहानदेखि बेलुकासम्म उपवास प्रार्थना बसेर हातमा माटो, हातमा तेल, हातमा पानी लगेर चाहिँ प्रत्येकको घरमा छर्किनु, प्रार्थना गरेर छर्किनु भनेर प्रभुले प्रेयर मलाई सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दैछौ पास्टर, सुन्दैछौ। धन्यवाद। ल यो गवाई साह्रो एकदम राम्रो छ सुन्नु न तपाईँहरू है। अनि उपवास राख्यौँ दिनभरि अनि हामी हातमा माटो, तेल अनि पानी लगेर हामी हाम्रो सन्तानी गाउँमा गयौँ। यो मे महिनातिरकै कुरा हो, पानी परिराखेको बेला हामी गयौँ प्रिय। अनि हामीले उनीहरूको घर घरमा गएर बिहान लगभग 8-9 बजीदेखि लिएर बेलुका 5-6 बजीसम्ममा झन्डै 28-30 घन्टा सन्तानीहरूको घरमा गएर हामीले उपवास प्रार्थना सहित हामीले पानी, तेल, माटो सहित प्रत्येकको घरमा हामीले हाल्यौँ। सबैको माटोको घर छ,
सबैको माटोको घर छ, गरिब छ सबै पास्टरहरू, सबैको घर एकदम माटोकै घर मात्रै छ, एकदम गरिब उहाँहरू। तर मण्डली अनि हामीले बिहान 8-9 बजेदेखि लिएर पानीमा प्रार्थना गरेको, माटोमा प्रार्थना गरेको, हामीले बालुवामा प्रार्थना गरेको, तेलमा प्रार्थना गरेको, फास्टिङ सहित हामीले प्रत्येकको घरमा छर्क्यौँ। प्रभुले जे गर्नु भन्नुभयो त्यही गर्यौँ। हामीले बेलुका 5-6 बजेसम्म हामी धेरै थाक्यौँ। दिनभरि झन्डै 28-30 घरमा प्रार्थना गर्दै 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 गरम महिनामा छाता छोडेर हामीले प्रार्थना सकेर गयौँ है। प्रभुले भन्नुभएको छ, म नयाँ भर दिन्छु सबैजनालाई। तर उपवास प्रार्थना बसेर यसरी यसरी प्रार्थना गरौँ हिदायत प्रभुले दिनुभयो। ल प्रियहरू, अब जब हामीले त्यो काम सक्यौँ, हामीले उपवास प्रार्थना सहित माटो, तेल अनि पानी लगेर प्रियहरू जब हामीले सबै विश्वासीको घरमा हामीले छर्क्यौँ, सबैको घर मैले भने माटोको घर, सबैको घर माटोको घर, गरिब अवस्थामा प्रियहरू। अनि प्रियहरू त्यो वर्ष हामीले प्रार्थना गरिसकेपछि के भयो त, म तपाईँलाई बताउँ अब के भयो त। हाम्रो मण्डलीमा, हाम्रो सहरमा, हाम्रो मण्डलीमा 3वटा घटना घट्यो। त्यो प्रार्थना सकेपछि के घटना घट्यो भन्दाखेरि नम्बर 1 मा चाहिँ हज भन्ने कम्पनी, अहिले भोडाफोन भन्छ, त्यति बेला हज भन्थ्यो। हज भन्ने कम्पनी चाहिँ त्यति बेला हाम्रो सिलगढी सहरमा आयो। भोडाफोन, अहिलेको भोडाफोन हज कम्पनी। अनि हाम्रो सन्ताली मण्डलीको धेरैजना जवानहरूले, सुन्नुहोस् है, सन्ताली मण्डलीको धेरैजना जवानहरूले चाहिँ त्यो हज कम्पनीमा नोकरी पाए। नम्बर 1 सुन्नुहोस् है, नोकरी पाए नम्बर 1। नम्बर 2 मा हाम्रो त्यो मण्डली चाहिँ प्राय बस्तीमा छ। धानहरू, चामलहरू, तपाईँको मोबाइल राम्रो भयो, धन्यवाद। काहीँ पनि नलाउनुहोस् है, नेपाल मलेसिया काहीँ पनि। ल अब राम्रो भयो, धन्यवाद। त सेकेन्डमा चाहिँ हाम्रो मण्डली त्यो बस्तीको मण्डलीमा चाहिँ जहिले पनि धान पाकेको बेलामा, जहिले पनि फलफुल पाकेको बेलामा चाहिँ हात्ती आएर प्रत्येक वर्ष खाइदिन्छ। प्रियहरू पुरा नोक्सानी हुन्थ्यो। प्रभुलाई महिमा होस्। त्यो उपवास प्रार्थना बसेर तेल, पानी, नुन, बालुवा छर्केपछि त्यो वर्ष कुनै पनि हात्ती प्रियहरू आएन हाम्रो गाउँमा, त्यो जग्गामा, त्यो ठाउँमा। अनि हाम्रो मण्डलीको धान चामलहरू, कोपी खेतीपाती हात्तीले खाएन। अनि हाम्रो मण्डलीको खेतीपाती, गाई बस्तु सबैमा प्रियहरू फलिफाप भयो। नम्बर 2 सुन्नुहोस् है, नम्बर 2। नम्बर 1 मा हज कम्पनी भोडाफोन आयो अनि प्राय मण्डलीहरूले त्यहाँ काम पायो, नोकरी पायो, पैसा कमाउने बाटो आयो। नम्बर 2 मा नम्बर 2 मा हात्ती आएन, परमेश्वरले हात्ती रोकिदिनु भयो। अनि धान चामल खेतीपाती सबैबाट पैसा रुपियाँ आयो, मण्डलीमा पैसा आयो। नम्बर 3 मा मण्डलीको मान्छेहरूले, दाजुभाइहरूले त्यो वर्ष उपवास प्रार्थना बसेको बादमा ठिका बिगाको कामहरू पायो। सुन्नुहोस् है, सानो सानो ठिका बिगा र कन्ट्र्याक्टरको काम पायो। अनि उनीहरूले त्यो वर्ष पुरा पैसा कमायो। ल सुन्नुहोस्, अब छोराछोरी नोकरी पाए, पैसा कमायो। धान खेतीपाती, गाई बस्तुबाट आमदानी भयो। हात्ती आएन, परमेश्वरले हात्ती रोकिदिनु भयो। नम्बर 3 मा मण्डलीको जवानहरूले, मण्डलीको दाजुभाइहरूले ठिका बिगाको काम पायो, कन्ट्र्याक्टरको काम पायो, पैसा आउने बाटो भयो। अनि त्यसको बादमा बिस्तारै मात्रामा 9, 10, 12 महिनाको बादमा 1, 2, 3 गर्दै बिस्तारै मान्छेहरूले सानो गर्दै सिमेन्टको घर, च्यादरको घरहरू बनाउन थाल्नुभयो। हालेलुया, हालेलुया भन्दै गर्नुहोस्। हालेलुया, हालेलुया। प्रार्थना गरेको 2 वर्षदेखि लिएर हामीले प्रार्थना गरेको 2 वर्षदेखि लिएर 3 वर्षभित्रमा प्रत्येक मण्डलीको मानिसहरूले सिमेन्ट र च्यादरको घर बनाए, पैसा प्रभुले दिनुभयो। इभन हाम्रो 2 जना मण्डलीको आदि सन्ताली पास्टरहरूले दामी प्रियहरू सिमेन्टको घर बनाउनु भयो। 1 जना पास्टरको अहिले पनि सानो ठुलो गरेर 3टा सिमेन्टको घर छ। एउटा पास्टर बाबुको एकदमै ठुलो, झन्डै 4-5 वटा रुम भएको ठुलो सिमेन्टको घर परमेश्वरले हाम्रो 2 जना पास्टर बाबुलाई दिनुभएको छ।
अहिले तपाईँ सिलगढी आउनु भयो भने त्यो ठाउँमा म लानु सक्छु तपाईँलाई घुमाउन। प्रत्येकको प्रेयर सिमेन्टको घर, प्रत्येकको च्यादरको राम्रो घर प्रभुले मलाई दिनुभयो। सबैजनाले उपवास प्रार्थना बसिकन तेल छर्केर पानी छर्केर प्रेयर हामीले प्रार्थना गर्दा परमेश्वरले धन परमेश्वरले कहाँ पठाइदिनु भयो, परमेश्वरले नोकरी दिनुभयो, परमेश्वरले हात्ती रोकिदिनु भयो अनि मण्डलीको घरमा गरिबीपना हटेर गयो। मण्डलीको घरमा प्रेयर आर्थिक सम्पन्नताको कुराहरू आयो। मण्डलीमा खेतीपातीमा हामी कुरा बुझेर पनि या नबुझेर पनि हामी तारिसेको जान्छौँ। Praise the Lord. Hallelujah. Thank you, Jesus. Hallelujah. Hallelujah. यो अचम्मको कुरा हो, अचम्मको कुरा हो। उपवास प्रार्थना बसेर तेलमा प्रार्थना गर्दा, माटोमा प्रार्थना गर्दाखेरि, उपवास प्रार्थना बसेर पानीमा प्रार्थना गरेर गाउँमा गएर छर्किँदा, घर घरमा छर्किँदाखेरि माटोको घरलाई परमेश्वरले च्यादरको घर, माटोको घरलाई परमेश्वरले सिमेन्टको घर परमेश्वरले दिनुभयो। हालेलुया। यसरी म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले चाहिँ हामी क्रिस्चियनहरूको सबै क्रिस्चियनहरूको राम्रो राम्रो घर भएको चाहनुहुन्छ भने, क्रिस्चियनहरूको बिल्डिङ भएको, क्रिस्चियनहरू धनी भएको, क्रिस्चियनहरूमा पुरा रुपियाँ पैसा भएको, क्रिस्चियनहरूमा सुन चाँदी भएको परमेश्वरले चाहनुहुन्छ। तर कालो धन लुटपाट गरेर पेर्नु होइन, कालो धन गरेर हत्या गरेर डरलाग्दो नराम्रो काम गरेर होइन, हामीलाई परिश्रम गरेर परमेश्वरले हाम्रो घर राम्रो होस्, हाम्रो सबै कुरा राम्रो होस् भनेर उहाँले चाहनुहुन्छ। र नै उहाँले उत्पत्ति 9:1 तिमीहरू फल्दै फुल्दै तिमीहरू चाहिँ वृद्धि हुँदै जाऊ भन्नुभएको यो प्रेयर। जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, आदम र हव्वालाई बनाउनु भन्दा अगाडि उहाँले 6 दिन 6 रात 6 दिनमा चाहिँ अन्तमा आदमलाई बनाउनु भएको हो। तर 5औं दिनसम्म त परमेश्वरले आदमलाई के चाहिन्छ, हावालाई के चाहिन्छ सबै बनाउनु भएको हो कि होइन? सबै बनाउनु भएको। खेतीपाती, माछादेखि लिएर खानेकुरादेखि लिएर गाई बस्तुदेखि लिएर संसारमा खाने फ्रुट्सहरूदेखि लिएर धान चामल सबै कुरो पशु प्राणी चाहिँ आदम र हव्वाको परमेश्वरले पहिल्यै बनाउनु भएको। जब आदम र हव्वा बनिसकेपछि चाहिँ आदम र हव्वाले सबै कुराहरू देख्नुभयो, सबै कुरा राम्रो राम्रो खानेकुरा देख्नुभयो, माछाहरू देख्नुभयो, चराचुरुङ्गीहरू देख्नुभयो, जे देख्नुभयो अनि आदम र हव्वालाई प्रभुले भन्नुभएको यो सबै तिमीहरूको लागि हो, तिमीले गरेर अधिकार गर, तिमीहरूका लागि बनाइदिएको भन्ने कुरा चाहिँ बाइबलमा गरेको छ। हालेलुया। एक्चुअली हाम्रो परमेश्वरले कति बेसी हामीलाई माया गर्नु भएको, हामी गरिब भएको, हामीलाई ऋण लागेको, हामी भोको भएको, हामी एकदमै निर्धन भएको, हामी कमजोर भएको परमेश्वरले प्रेम चाहनुहुन्न। रुपियाँ पैसाकै मात्रै पछि, धन सम्पत्तिकै मात्र पछि, कमाउनुकै पछि मात्र लाग्ने कुराहरू होइन मैले भनेको प्रेयर। तर एक्चुअली परमेश्वरले हामीलाई परिश्रमको साथमा, इमानदारीको साथमा प्रेयर हामीलाई परमेश्वरले कमाएको उहाँले चाहनुहुन्छ। र हामी प्रत्येकको गोजीमा रुपियाँ पैसा भएको र हाम्रो घरहरू राम्रो भएको परमेश्वरले चाहनुहुन्छ। मैले आफ्नो मण्डलीको कुरा गरेँ, सबै हाम्रो सन्तानी मण्डलीको घर त माटोको थियो, प्रेयर माटोको घर थियो। तर उपवास प्रार्थना गरेर तेल छर्किँदा, उपवास प्रार्थना छर्केर गरेर पेहरू माटो छर्किँदा, उपवास प्रार्थना गरेर पेहरू पानी छर्किँदाखेरि परमेश्वरले मानिसलाई नोकरी दिनुभयो, मानिसलाई हात्ती रोकिदिनु भयो, पशु प्राणी उन्नतिको कुराहरू भयो, मान्छेले नोकरी पाए अनि मानिसले राम्रो घरहरू पेहरू बनाए। हालेलुया। मेरो तपाईँले आँसु बगाउनु सक्नु भएन भने, तपाईँ उपवास प्रार्थना बसेर विलाप गर्नु सक्नु भएन भने, उपवास प्रार्थना बसेर तपाईँले फास्टिङ बसेर विलाप गर्नु सक्नु भएन भने तपाईँलाई गरिबीपनाले प्रेयरहरू हतपत्त छोड्दैन। परिश्रम त पक्का गर्नु नै पर्छ, तर उपवास प्रार्थना एउटा सफलताको चाबी हो। एउटा उपवास प्रार्थना चाहिँ एउटा सक्सेसको चाबी हो प्रेयर। तपाईँ र म यदि गरिब छौँ भने, मैले भने ऋणहरूबाट हामी मुक्त भएको छैन भने,
यदि हामी लोनहरूबाट हामी मुक्त भएको छैन भने, रोगहरूबाट हामी मुक्त भएको छैन भने, हाम्रो घरमा विभिन्न किसिमको समस्याहरू छ भने, हाम्रो फ्यामिलीमा विभिन्न किसिमको समस्याहरू चाहिँ प्रेयर हामी फास्टिङ बस्छौँ, हामी उपवास प्रार्थना बस्छौँ, उपवास प्रार्थना बसेर हामी रौँ, उपवास प्रार्थना बसेर प्रेयर हामी विलाप गरौँ, परमेश्वरले हाम्रो विलापको प्रार्थना सुन्नुहुनेछ अनि परमेश्वरले हामीलाई मौकाहरू दिनुहुनेछ, हाम्रो रोगहरू निको पार्नुहुनेछ, प्रेयर हामीलाई नयाँ घरहरू दिनुहुनेछ, हामीलाई कमाउने बाटो दिनुहुनेछ, हामीले नोकरीहरू पाउनेछौँ, राम्रो कम्पनीतिर नोकरी पाउनेछौँ, भिजाहरू लाग्नेछ, प्रेयरहरू प्रमोसनहरू हुनेछ, कम्पनीको मालिकको हृदयमा परमेश्वर बोल्नुहुनेछ, प्रेयरहरू अनि समृद्धिको कुराहरू हाम्रो जीवनमा आउनेछ। हालेलुया हालेलुया हालेलुया। अब अहिले त धेरैजना मान्छेहरूले उपवास प्रार्थना बस्न भन्दाखेरि मलाई त पेट दुख्छ, उपवास प्रार्थना बस्नु सक्दैन, पेट माथि नै हुन्छ, डायबिटिज छ, उपवास प्रार्थना बस्नु सक्दैन, चक्कर लाग्छ, उपवास प्रार्थना बस्नु सक्दैन। प्रेयरहरू धेरै बहाना छ अहिलेको विश्वासीलाई प्रेयर धेरै। तर धन्यवाद जवार बारमा तपाईँहरू 13-14 जना, नेपालमा 13-14 जना सबैजना उपवास प्रार्थनामा हुँदो रहेछ। परमेश्वरलाई महिमा होस् कि तपाईँले कुरा बुझ्नु भएर उपवास प्रार्थना बस्नु भयो। केवल 8-7 मिनट छ त मैले तपाईँलाई अगाडि बताएँ, मैले हिजो तपाईँलाई बताएँ, मैले 45 दिनको लागि मात्र मैले अमेरिकाको भिजा मागेको, तर प्रभुले मलाई 7 दिन उपवास प्रार्थना बस भन्नुभयो मलाई होटलमा, अनि 25,000 मलाई परमेश्वरले अफरिङ माग्नु भयो, अनि परमेश्वरले मलाई 25,000 अफरिङ माग्नु भएपछि 7 दिन परमेश्वरले मलाई 45 दिनको होइन तर मलाई मैले हिजो तपाईँलाई यो टेस्टिमनी बाँडेँ। तपाईँहरू धेरै देशमा अहिले हुनुहुन्छ, बाहिर हुनुहुन्छ, थुप्रै समस्याहरू होला, तपाईँको कम्पनीको समस्याहरू होला, तलब तनखाको समस्याहरू होला, तपाईँको तलब तनखा नबढिराखेको होला, तपाईँको सेवकाईमा कन्फ्युजनको कुराहरू होला, प्रेयरहरू तपाईँको सेवकाईमा कसरी सेवकाई गर्नुपर्ने भन्ने कुराहरू होला, अब गएर के गर्नुपर्ने भन्ने कुराहरू होला, कसैको बच्चा भइराखेको छैन होला, कसैको श्रीमानले दुःख, कसैले श्रीमतीले दुःख, सासू ससुरामा दुःख, थुप्रै कुराहरू होला। प्रेयर कोठा बन्द उपवास प्रार्थनाशील कोठा बन्द गरेर तपाईँ रुनुहोस्, परमेश्वरले अद्भुत गरेर तपाईँलाई आश दिनुहुनेछ, छुटकारा दिनुहुनेछ प्रेयरहरू। र अब प्रेयरहरू म तपाईँलाई बताऊँ, एउटा टेस्टिमनी बताएर म मेरो मेसेजलाई अन्त गर्दैछु अहिले, अनि भरे अलिकति म कन्टिन्यू गर्छु। एकजना यो सेवकाई गर्ने मानिसहरूलाई एउटा पास्टरको सिक्किमको एकजना पास्टर भएको छ, नागाल्यान्ड गएर मैले ब्रिटिस साडी गर्नुभयो, धेरै राम्रो पढ्नु भएको, अनि उहाँलाई सबैजनाले ब्रिटिस गरेको बादमा सहरमा सेवकाई गर्नु, सिटीमा सेवकाई गर्नु, नागाल्यान्डमा सेवा गर्नु, नेपालमा सेवा गर्नु, कोइनामा सेवा गर्नु, ग्याङ्टोक सिक्किममा सेवा गर्नु, सहरमा सेवकाई गर्नु भनेर भन्न थाल्नु भयो। पढेको मान्छे आफैले पनि सहरमा आउनुभयो, प्रभुलाई प्रभु मलाई सिटी दिनु, किनकि म पढेँ, मैले ब्रिटिस गरेँ, मलाई सबैले आउने चाहिँ राम्रो बोल्नु सक्छु। उहाँले पनि सहरै मागिराख्नु भएको थियो, अनि प्रभुले भन्नुभयो छोरा अहिले सहरहरू नमाग, अहिले सिटीहरू नमाग, पहिला उपवास प्रार्थना बस 21 दिनको, अनि म 21 दिनमा तसँग कुरा गर्छु। यो मिनिस्ट्री गर्ने मानिसहरूलाई प्रेयर है, सेवकाई गर्ने मानिसहरूको लागि। अनि उहाँले परमेश्वरको आवाज सुनेपछि बुढाबुढी भएर 21 दिनको उपवास प्रार्थना बस्नु भएछ सिक्किममा। अनि 21 दिनको उपवास प्रार्थना बसिसक्नु भएपछि चाहिँ परमेश्वरले उहाँलाई एउटा रिमोट बस्ती जग्गा देखाउनु भएको छ, जहाँ छोरा यो जग्गामा गएर सेवा सुरु। ल उहाँले त अब सिटी माग्दै हुनुहुन्थ्यो, सहर माग्दै हुनुहुन्थ्यो, तर प्रभुले एउटा रिमोट जग्गा देखाउनु भयो, त्यो जग्गामा उहाँ पुग्नु भएछ। मेरो चाहिँ साइडमा लगभग मलाई ज्वाइँ पर्छ, अनि एक दिन उहाँले मलाई बोलाउनु भएर म गएँ। धेरै सिक्किमको एउटा रिमोट जग्गामा पुगेँ म, एकदमै बलौटे घारी, एकदमै नरमाइलो जग्गा, एकदमै घर चाहिँ थुप्रै भएको, कोही पनि विश्वासी नभएको रफ ठाउँमा म पुगेँ। अनि उहाँहरू एउटा सानो किराय घरमा बस्नु भएको रहेछ। अनि मैले उहाँलाई भने अनि ज्वाइँ साहब तपाईँ नागाल्यान्डबाट यत्रो ठुलो तालिम सकेर आउनु भयो, तपाईँ त यस्तो रिमोट जग्गामा तपाईँ अहिले आउनु भएको छ, दुःख एकदमै दुःखदायी यो गाउँमा देख्दैछु। दाजु म तपाईँलाई के भन्नु, मैले पनि सहर माग्दै थिएँ, मैले पनि सिटी माग्दै थिएँ, तर प्रभुले मलाई 21 दिन उपवास प्रार्थना बस भन्नुभयो। मेरो वाइफसँग 21 दिन उपवास प्रार्थना बस्यो भने त्यो 21 दिन उपवास प्रार्थना चाहिँ परमेश्वरले मलाई यो गाउँमा जा, म
अचम्मको काम गर्छु भनेर प्रभुले मलाई यहाँ ल्याउनु भएको छ र मलाई थाहा छैन म भर्खर 8-10 दिनको आइपुगेको किराय घरमा बस्दैछु यहाँ न गाडीको बाटो छ न राम्रो पानी छ न स्कुल यहाँ केही पनि राम्रो छैन यहाँ अब यो गाउँमा जा भनेर भनेपछि त दाजुमा आउनु पर्यो भनेर उहाँले मलाई साँगो र एउटा सानो बेडमा उहाँले सुताउनु भयो मलाई म पनि छक्कै परे अब अनि मैले पनि उहाँलाई प्रार्थना गरिराखेर प्रियहरू म त्यहाँबाट फर्केर आएँ प्रियहरू परमेश्वर अचम्मको हुनुहुन्छ उहाँ पास्टर बाबुको जीवनबाट म भन्न सक्छु झन्नै 2 वर्षभित्रमा त्यो पास्टर बाबुको जीवनबाट झन्डै 2 वर्षभित्रमा 30 देखि 40 घर मानिसहरू प्रभु यीशु मसीहमा त्यो गाउँमा आए हालेलुया हालेलुया त्यो गाउँमा त्यो दुःखले भरेको गाउँमा त्यो कष्टले भरेको गाउँमा 30 देखि लिएर 40 घर मानिसले प्रभु यीशु मसीहलाई विश्वास गरे अनि त्यहाँ ठुलो मण्डली परमेश्वरले उहाँहरूको जीवनबाट सुरुवात गर्नुभयो र पछाडि गएर उहाँहरूले त्यही गाउँमा एकदम राम्रो चर्चहरू पनि बनाउनु भयो त्यही गाउँमा उहाँले ठुलो मण्डली भवन पनि बनाउनु भयो त्यति मात्र होइन पछाडि गएर परमेश्वरले उहाँलाई त्यो ठाउँबाट अलिकति अर्कै जग्गामा बाइबल स्कुल पनि सुरुवात गर भनेर बाइबल अनि अहिले त्यो पास्टर बाबु चाहिँ त्यो बाइबल स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ अनि त्यो पास्टर बाबु चाहिँ प्रियहरू त्यो मण्डलीको चाहिँ एउटा सिनियर पास्टर पनि हुनुहुन्छ एउटा रिमोट जग्गामा प्रिय एउटा रिमोट जग्गा उहाँले त सहर ताक्दै हुनुहुन्थ्यो सिटी ताक्दै हुनुहुन्थ्यो जहाँ अङ्ग्रेजी बोलिन्छ त्यहाँ ताक्दै हुनुहुन्थ्यो जहाँ चाहिँ गाडीमा त चढ्नु सकिन्छ त्यो ताक्दै हुनुहुन्थ्यो तर प्रभुले 21 दिन फास्टिङ बस्छौ र म तिमीसँग कुरा गर्छु अनि बुढाबुढीले 21 दिन फास्टिङ बसेको बादमा उहाँलाई त्यो रिमोट जग्गा देखाउनु भयो अनि रिमोट जग्गामा पुग्दाखेरि म पुगेको थिएँ प्रेम त्यो जग्गा अस्पट लाग्दो जग्गा नरमाइलो जग्गा एकदमै कसरी गरी खाने यो जग्गामा तर प्रियहरू परमेश्वरले 2 वर्षदेखि 3 वर्षभित्रमा 30-40 घर परमेश्वरले मण्डली दिनुभयो आज त्यो मण्डलीबाट धेरैजना सेवकहरू प्रियहरू जन्मेको छ आज धेरै त्यहाँबाट अरू छोरी चर्चहरू पनि प्रियहरू जन्मेको छ त्यो रिमोट जग्गाबाट त्यो रिमोट जग्गा छैन त्यहाँ गाडीको बाटोहरू पुगेको छ त्यहाँ प्रियहरू अहिले अलखै ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ है तपाईँको ताली बजाएर प्रियहरू परमेश्वरले सहरलाई जतिको बेसी माग बस्तीलाई त्यतिकै बेसी माया गर्नुहुन्छ म त बस्तीमा हुर्केको मान्छे आई लभ बस्ती मलाई त एकदम बस्ती मनपर्छ म दार्जिलिङमा हुर्केँ मेरो दार्जिलिङ बस्तीमा घर छ तर म नेपाल भनेपछि हुरुक्कै हुन्छु जब म काँक्रा भित्र जान्छु काँक्रा भित्र गएपछि उता एकदम मलाई फर्किन मन लाग्दैन यतातिर किन भन्दाखेरि मेरो पुर्ख्यौलीहरू 160-70 वर्ष अगाडि उता नेपालबाट कञ्चनजङ्घाको फेदीमा मेरो पुर्ख्यौलीहरू छ हाम्रो कुलुङ राई वादी राईको पुर्ख्यौलीहरू अनि हामी चाहिँ यता आएको यो इतिहासले बताउँदछ मलाई एकदमै मनपर्छ प्रियहरू नेपालमा एकदम नेपालको कसरी मलाई सिटिजन दियो भने त नेपालमै पनि काहीँ घर बनाउँथे जस्तो लाग्छ तर दिँदैन डबल सिटिजन त हुँदैन मलाई एकदमै बेसी मनपर्छ प्रियहरू नेपालमा धेरै प्रियहरू रिमोट जग्गाहरू छ बस्तीहरू छ नेपालको धेरै बस्तीमा प्रियहरू म पुगेको छु नेपालको डरलाग्दो ठाउँमा प्रियहरू म हिमालको फेदीतिर पुगेको छु तपाईहरु कतिजना मलेसियामा हुनुहुन्छ प्रभुलाई महिमा होस् भनेर रुपियाँ पैसा कमाउनु भएर नेपालमा इन्भेस्ट गर्दै हुनुहुन्छ मण्डली स्थापना गर्दै हुनुहुन्छ प्रभुलाई महिमा होस् कतिजना व्यक्तिहरू चाहिँ अब भोलि पर्सि गएर मलेसियाबाट गएर यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा